पहिला पनि त गल्ती गरेका चाहिँ थिए, पहिला पनि त यस्तो भएको चाहिँ थियो, यो नयाँ होइन नि, हामीले नयाँ होइन नि भनेर भन्नु भनेको के भन्नुहुन्छ, सरासर आफ्नो गल्ती स्वीकार गर्नु चाहिँ हो। मैले गल्ती गरेछु भन्ने कुराको स्वीकारेको थियो। त्यसो हुँदा हामी के भन्छौँ र हामी के चाहन्छौँ भने गल्ती चाहिँ सरकारले गर्नु हुँदैन होइन। गल्ती गरिसके सरकारले नैतिक हिसाबले होइन जनतालाई जानेर जुन ठाउँमा चाहिँ गलत गरेका चाहिँ त्यसको जवाब चाहिँ दिन सक्नुपर्दछ। र कतिपय यस्ता गम्भीर प्रकारका समस्याहरू पनि आएका चाहिँ छन् जसले गर्दा तपाईँको चाहिँ त्यही पदमा बसिरहनु पनि नैतिक प्रश्नहरू उठेका चाहिँ छन् अहिलेको सरकारलाई। त्यसो भए हामी चाहन्छौँ नैतिक प्रश्नहरू चाहिँ सरकारका बारेमा नउठोस्। हामी चाहन्छौँ यो सरकारले राम्रो काम चाहिँ गरोस्, करिब 2/3 नजिक पुगेको सरकार चाहिँ हो होइन। यस्तो अवसर चाहिँ बिरलै चाहिँ आउँछ र हामी सबैको चिन्ता र चासो भनेको देश फेरि पनि बन्नुबाट रोकिनु चाहिँ हुँदैन।